मंगलम भगवान विष्णु मंगलम गरुड़ाध्वज मंगलम पुंडरीकाक्ष मंगलायतन हरि मन मनकै कुरा गर्छु मनैबाट सुन्नु मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु मन त हुन्छ चञ्चल मन त हुन्छ चुलबुल मनलाई फकाउनु पर्छ बालक फकाए झैँ नत्र गर्छ सल बल हला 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 मन हला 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 मन मनमै हुन्छन् राम रावणको अंश पनि मनैले सोच्छ पाप मनैले सोच्छ धर्म जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल हला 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 मन हला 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 छैन पीर मन
कर्मैले दुःख पीरा दिन्छ सबै तिर कहिले सुख माथि कहिले दुःख तल कहिले दुःख माथि कहिले सुख तल जीवन चक्र माथि तल हला हला हल मन हला हला सबै छ भन्छन् संसारमा तर सबै छैन मन आफ्नो मन आफैले बुझाउने हो मनको दवाई छैन रोए पनि जान्छ जीवन हाँसे पनि जान्छ जीवन चोला बग्ने खोला बग्छ सल सल हल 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 मन हल हल सात दिनसम्म सञ्चालन भएको यस धार्मिक सप्ताह भव्य रूपमा सम्पन्न भएको छ यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अब यहाँ उठेको भेटी एवं दान दक्षिणाको प्रतीक स्वरूप तामाको घडा विद्यालय व्यवस्थापन समिति र मन्दिर निर्माण समितिलाई हस्तान्तरण गरिदिनु हुनको लागि 10,000 महात्मा ईश्वर महाराजज्यूलाई हार्दिक अनुरोध गर्दछु कृपया अध्यक्षज्यूहरू स्टेजमा आइदिनु होला एकछिन यो कार्य मबाट हुँदैन किन महाराज किनकि यो सबै बिटुलो भएको छ मतलब तपाईँहरूले मेरो नाम राम्रोसँग याद गर्नु भएनछ मेरो नाम 10,000 महात्मा ईश्वर महाराज मतलब दमाई महाराज हो म दमाई हो म त्यही विधवा दमिनीको छोरा हुँ जसलाई आजभन्दा 18 वर्ष अगाडि मन्दिरभित्र पसेको भन्दै लखेटी लखेटी गाउँ निकाला गर्नुभएको थियो र बिटुलो भयो भन्दै मन्दिर भत्काउनु भएको थियो म आज त्यही मन्दिर बनाउन आएको छु म मेरो नाम बदलेर भेष बदलेर तपाईँलाई धोका दिन झुक्याउन आएको छैन यो 12 वर्ष ध्यान तपस्या गरेर धर्म कर्मका किताब पढेर भगवान पुजेर कुरा बुझेर आएको छु यो 7-7 दिनसम्म तपाईँहरूले मैले वाचन गरेको कथा सुन्नुभयो मैले गाएको भजनमा नाच्नुभयो मैले बाँडेको प्रसाद खानुभयो यहाँसम्म कि मेरो चरण स्पर्श गर्नुभयो कसैलाई केही भयो किनकि हुँदैन कुनै पनि धर्मले मान्छे जातको आधारमा ठुलो र सानो हुन्छ भन्दैन यदि भन्छ भने त्यो धर्म ठिक छैन मान्छे उसको कर्मको आधारमा सही र गलत हुन्छ र कर्म अनुसारको फल पाउँछ अब म दमाई भएको थाहा पाएपछि यहाँ उठेको अन्न यहाँ उठेको भेटी यहाँ उठेको दान दक्षिणा चल्दैन भने जस्तो लाग्छ भने लगेर जङ्गलमा जलाइदिनुहोस् खाल्डो खनेर गाडिदिनुहोस् खोलामा लगेर बगाइदिनुहोस् म मेरो शरीरको एक एक थोपा रगत बेचेर भए पनि यहाँ मन्दिर र स्कुल बनाउँछु तर तर यो 7 दिनमा तपाईँको दिमागमा एउटा कुरा राम्रोसँग पसेको होला कि कुनै पनि जातले घरभित्र र मन्दिरभित्र पस्दैमा भगवान् भेटिलो हुँदैन भगवान् भेटिलो हुँदैन नमस्कार
बन्दी छतियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर श्री दस हजार महात्मा ईश्वर महाराज श्री तपाईं